हेलो गुड मर्निङ नमस्ते वेलकम टु लोकसेवा स्टडी आज मिति दुई हजार सतहत्तर जेठ आठ गतिएको डेली करेन्ट अफेयर सो ल्याएर हामीहरू उपस्थित भइसक्यौँ साथीहरू हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब होला र अब लागौँ आजको डेली करेन्ट अफेयर्स सोतर्फ आजको यस सोको पहिलो प्रश्न रहेको छ विश्व माउरी पालन दिवस कहिले पर्दछ अप्सनहरू छन् अप्सन एमा मे एटिन बीमा मे नाइन्टिन सीमा मे ट्वेन्टी डीमा मे ट्वेन्टी वान साथीहरू यसको राइट आन्सर हो अप्सन सी अर्थात् मे ट्वेन्टी विश्व माउरी पालन दिवस यो दिवसको बारेमा थोरै कुरा गर्दाखेरि यो दिवस प्रत्येक वर्ष मे ट्वेन्टीमा विश्वभरि मनाइन्छ विश्व मौरी मौरी पालन दिवस ब्रह्माण्डमा माउरीको महत्त्वबारे मानिसहरूलाई सजग गराउनका निम्ति मनाउने गरिन्छ त्यस्तै गरी दिगो विकासको लागि माउरीको संरक्षणलाई प्रकाश पार्न सकियोस् भनेर रा, संयुक्त राष्ट्र महासभाले विश्व मौरी मा, पालन दिवस सुरु गरेको थियो त्यस्तै गरी विश्व माउरी पालन दिवस दुई हजार बिसको नारा हेर्ने हो भने सेभ द बीज अर्थात् माउरीहरू बचाउनुहोस् भन्ने रहेको छ त्यस्तै गरी आजको यस डेली करेन्ट अफेयर्स सोको दोस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ अन्तर्राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ अप्सनहरू छन् मे एटिन मे ट्वेन्टी वान मे ट्वेन्टी थ्री र मे ट्वेन्टी फोर साथीहरू चिया दिवस अन्तर्राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ अर्थात् इन्टरनेसनल टी डे कहिले मनाइन्छ भनेर सोधेको छ यसको राइट आन्सर हो मे ट्वेन्टी वान अर्थात् अप्सन नम्बर बी साथीहरू चिया दिवसको बारेमा पनि थोरै तपाईँहरूलाई जानकारी गराउँदाखेरि संयुक्त राष्ट्र राष्ट्रसङ्घले सबै सदस्य देशहरू अन्तर्राष्ट्रिय र क्षेत्रीय सङ्गठनहरूलाई प्रत्येक वर्ष मे ट्वेन्टी वानमा अन्तर्राष्ट्रिय चिया दिवस मनाउन अपील गरेको छ त्यस्तै गरेर ट्वेन्टी वान मेमा अन्तर्राष्ट्रिय चिया दिवस घोषणा गरेर यसको उत्पादन र खपतलाई बढुवा दिन मद्दत मिल्नेछ जुन ग्रामीण क्षेत्रमा भोक र गरिबीसँग लड्न सहयोगी हुने राष्ट्रसँगले विश्वास लिएको छ त्यस्तै गरेर पहिलेदेखि भारत नेपाल बङ्गलादेश इन्डोनेसिया श्रीलङ्का तान्जानिया लगायतका धेरै देशहरूले यस दिनलाई डिसेम्बर पन्ध्रमा मनाइरहेका थिए र आजको तेस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ विश्व बैङ्क समूहको प्रमुख अर्थशास्त्रीका रूपमा कसलाई नियुक्त गरियो अप्सनहरू छन् कार्मेन रेनहार्ट डिजे नर्ड क्विट इङमिङ याङ कुल्याटेन्टिट मेट साथीहरू यसको राइट आन्सर हो कार्मेन रेनहार्ट अर्थात अप्सन नम्बर ए अरू अप्सनहरूमा हेर्दाखेरि अप्सन नम्बर बीमा डीजे नट क्विस्ट रहेको छ जो चाहिँ वर्ल्ड ब्याङ्क यूएसए का कार्यकारी निर्देशक अर्थात एक्जिक्युटिभ डिरेक्टर हुन् त्यस्तै गरी अप्सन मा इङमिङ याङ एक्जिक्युटिभ डिरेक्टर अफ चाइना वर्ल्ड ब्याङ्ककै त्यस्तै गरी कुलया टिन्टिट मिट भन्ने रहेको छ अप्सन डीमा र उनी पनि एक्जिक्युटिभ डिरेक्टर अफ वर्ल्ड ब्याङ्क हुन् तर नेपालको लागि साथीहरू विश्व बैङ्क समूहको प्रमुख अर्थशास्त्रीका रूपमा कार्मेन रेनहाटलाई नियुक्त गरिएको छ र कार्मेन रेनहार्टको बारेमा थोरै कुरा गर्दाखेरि कार्मेन रेनहार्ट लाई विश्व ब्याङ्कको नयाँ उपाध्यक्ष र मुख्य अर्थशास्त्रीका रूपमा नियुक्त गरेको छ उनको नियुक्ति पच्चिस जुन दुई हजार बिसदेखि प्रभावकारी हुनेछ अर्थात् लागु हुनेछ उनी एक वरिष्ठ नीति सल्लाहकार र आइएमएफका उपनिर्देशक पनि हुन् आइएमएफ भन्नाले इन्टरनेसनल मोनिटरी फन्ड अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोष त्यस्तै गरी कार्मेन रेनार्डलाई प्रकाशन र विद्वान उद्धरण उद्धारण साइटेसनका आधारमा विश्वव्यापी शीर्ष अर्श शीर्ष अर्थशास्त्रीहरूमा स्थान दिइन्छ उनलाई अर्थशास्त्रमा किंग ज्वाङ कार्लोस पुरस्कारका साथै नेबको एडमस्मिथ पुरस्कारबाट पनि सम्मानित गरियो उनी ब्लुमबर्ग बजारमा सबैभन्दा प्रभावशाली वित्त विदेशी नीति कोष शीर्ष सय ग्लोबल थिङ्कर्स र थम्सन राइट राइटर्स विश्वको सबैभन्दा प्रभावशाली वैज्ञानिक दिमागको सूचीमा छिन् त्यस्तै गरी आजको यस सोको चौथो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ विश्व सांस्कृतिक विविधताको लागि वार्ता र विकास दिवस कहिले मनाइन्छ प्रश्न फेरि सुन्नुहोला विश्व सांस्कृतिक विविधताको लागि वार्ता र विकास दिवस कहिले मनाइन्छ अप्सनहरू छन् अप्सन एमा मे एटिन मे नाइन्टिन मे ट्वेन्टी र मे ट्वेन्टी वान साथीहरू यसको राइट आन्सर हो मे ट्वेन्टी वान अर्थात् अप्सन डी विश्व सांस्कृतिक विविधताको लागि वार्ता र विकास दिवस प्रत्येक वर्ष ट्वेन्टी वान मेमा विश्वव्यापी रूपमा मनाइन्छ यस दिनको उद्देश्य सांस्कृतिक विविधताको मूल्यहरू बुझ्ने र सांस्कृतिक अभिव्यक्तिको विविधताको संरक्षण र सम्बर्द्धन सम्बन्धी युनेस्को को चारवटा लक्ष्यलाई अगाडि बढाउनु हो ती चारवटा बुधाहरू यस प्रकार रहेका छन् बुधा नम्बर एकमा सांस्कृतिक वस्तु र सेवाहरूको सन्तुलित प्रभाव प्राप्त गर्नुहोस् र कलाकार र सांस्कृतिक पेसेवरहरूको गतिशीलता बढाउनुहोस् त्यस्तै गरी दोस्रो बुधामा रहेको छ दिगो विकासको आधारभूत खाकामा संस्कृति एकीकृत गर्नुहोस् त्यस्तै गरी तेस्रो बुधामा रहेको छ मानव अधिकार र मौलिक स्वतन्त्रता प्रचार गर्नुहोस् र अन्तिम बुधा रहेको छ संस्कृतिका लागि शासन प्रणालीको दिगो प्रणालीलाई समर्थन गर्नुहोस् त्यस्तै गरी आजको डेली करेन्ट अफेयर्स सोको पाँचौँ नम्बरमा रहेको प्रश्न यस प्रकार रहेको छ विश्व मेट्रोलोजी दिवस कहिले मनाइन्छ अप्सनहरू छन् मे नाइन्टिन मे ट्वेन्टी मे ट्वेन्टी वान र मे ट्वेन्टी टू साथीहरू यसको राइट आन्सर हो मे ट्वेन्टी 20, विश्व मेट्रोलोजी दिवस मे ट्वेन्टीमा मनाइने गरिन्छ विश्व मेट्रोलोजी दिवस हरेक वर्ष ट्वेन्टी मेमा विश्वव्यापी रूपले मनाउँदै आइरहेको छ यस दिन धेरै राष्ट्रहरूले अन्तर्राष्ट्रिय स्तरमा सम्बन्धित क्षेत्रमा मेट्रोलोजी र यसको प्रगतिको बारेमा सचेत सचेतना जगाउन सहयोग गर्दछ यस वर्षको विश्व मेट्रोलोजी दिवसको नारा रहेको छ विश्वव्यापी व्यापारको लागि नाप र यो नारा निष्पक्ष विश्वव्यापी व्यापारको सुविधा पुर्याउन उत्पादन उत्पादनहरू मापदण्ड र नियमहरू पुरा गर्न र ग्राहकको गुणस्तर अपेक्षालाई सन्तोषजनक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बारेमा जागरुकता सिर्जना गर्न छनौट गरिएको हो हवस् त साथीहरू आजको डेली करेन्ट अफेयर्स सो यहीँनिर सकिन्छ फेरि भोलि अर्को डेली करेन्ट अफेयर्स सोका साथमा उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् नमस्कार